कोही बोल्दैन सत्य कुरा। यसको तपाईं बोल्नुस् न ल, सत्य कुरा क्लियर गरेर बताउनुस् न। म त एक्सप्लेनेसन मागिरहेको छु। नेपाल मेरो घर हो, म मेरो घरमा आगो लगाउन कसैलाई दिन्न। मेरै घरका मानिसले पनि आगो लगाउन स्पष्ट हो, माया गर्नुहुन्छ नेपाललाई। अफ कोर्स, नभए यतिको गाली सुन्नुपर्ने काम के? केटाकेटी होइन नि बाबा, यो माइती र घरको कुरा नगर्नुहोस् क्या। र जब चीनले लिपुलेखसँग सन्धि गरे हो भने मैले यही कुरा संसदमा पनि भने, अनि चीनसँग सोध्नु पर्यो नि त कुन हैसियतमा चीनले लिपुलेखको बारेमा भारतसँग सहमति गरे हो। जातिले के हुन्छ? राम्रो काम गरे भएन। लेट मी फिनिश इट। नेल्सन मण्डेला काला जातिका थियो होला, तर गोराको लागि उनले काम गरेनन्। मैले भन्न कि माननीयजी, हामी धेरै एकदम संकुचित पनि नहौँ हैन। या त जुन नक्सा छ त्यो अनुसार हुन्छ, त्यसलाई मान्नुपर्छ। होइन भने सीमा परिवर्तन गर्नु पर्यो भने युद्धमा जानुपर्छ। संसारको नियम जम्मा दुईटा विकल्प। बात हिंदी की नहीं है, बात हिंदी में कई बातों की है। प्रायोजित हो यो बिचारा गंगा चौधरीलाई पढ्न लगाएका छन्। त्यो पनि किन? गंगा चौधरीले भन्नु भएको छ तपाईलाई। बिचारा गंगा चौधरीको नाम नलिनुस् है। कुन धारामा लेखिएको छ कि हिन्दीमा बोल्नुहुन्न? नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला संसदमा धेरै किसिमका हामीले परिदृश्यहरू देखिरहेका छौँ र पछिल्लो समयमा राष्ट्रियता, राष्ट्रवादी चिन्तन लगायतका प्रसङ्गहरू जोडेर माननीय जीवहरूको बीचमा दोहोरी अर्थात् कटाक्ष चलेको छ। यो कतिको उपयुक्त छ र यो खालको परिस्थिति किन आइरहेको छ र यति बेला मुलुकमा धेरै किसिमका आर्थिक चुनौतीहरू, च्यालेन्जेसहरू छन् र कतिपय घटनाहरूमा भ्रष्टाचारका कुराहरू जोडिएका छन्। तर त्यतातर्फ हामीले पहरेदारी, खबरदारी गर्ने भन्दा पनि एक आपसमा यस किसिमको आरोप र प्रत्यारोपमा माननीयहरू नै आएपछि अब वास्तविक चुरो कुरो र समस्याको समाधान कसरी हुन्छ त? र यो जुन राष्ट्रवादी चिन्तनका कुराहरू आइरहेका छन्, राष्ट्रवादी चिन्तन भनेको के हो र यस्ता कुराहरूमा बेला बेलामा प्रश्नवाचक चिन्हहरू चाहिँ एकले अर्कोलाई लगाइरहेका हुन्छन्। आखिर हाम्रो मुलुकमा यो खालको परिदृश्यहरू किन देखिन्छ? आजको सूत्र बहसमा हामी यिनै विषयको सेरोफेरोमा रहेर हामी बहस गर्नेछौँ र त्यसका लागि यति बेला हामीसँग अतिथिको रूपमा हुनुहुन्छ, तपाईँहरूले धेरै समाचार हेरिसक्नु भएको छ, सामाजिक सञ्जालमा छरपष्टै आइसकेका छन्। उहाँ हुनुहुन्छ पूर्व मन्त्री, जनता समाजवादी पार्टीका नेत्री माननीय सरिता गिरी। यति बेला उहाँ विवादको चुरोमा हुनुहुन्छ। सरिता गिरीज्यू, यहाँलाई हाम्रो सूत्र बहसमा स्वागत छ। यति बेला विवादको चुरोमा पर्नु पनि सबैतिरको पोइन्ट चाहिँ सरिता गिरी भएर आउनु भएको छ। राष्ट्रवादी सोच, राष्ट्रवादी चिन्तन र राष्ट्रवादी नै होइन सरिता गिरी भन्नसम्म पनि भएका छन्। किन यस्तो अवस्था आयो माननीयजी? सबभन्दा पहिला चाहिँ विवादको चुरो म किन भएको छु त्यो चाहिँ मलाई चाहिँ थाहा छैन। तानेर ल्याए त तपाईले? हो, तानेर ल्याए। तपाईले सही भन्नुभयो। तपाईँ त आइसक्नुभयो विवादमा। ठिक छ, तानेर ल्याए। किनभने मैले त भने थिएँ भारत र चीनसँग संवाद गरिकन अनि नक्सा निकाल्ने दिशामा अगाडि बढ्नु र संसदीय पत्रकार समाजले त्यसलाई, मेरो भाषालाई चाहिँ बदलिकन भारतसँग सोधेर नक्सा ल्याउनु भनेर अनि पुरा समाज चाहिँ तरङ्गित भएको। तपाईले सामाजिक सञ्जालमा स्ट्याटस राख्नु भएको थियो? नो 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 नो, मैले संसदमा बोलेको कुरामा उहाँहरूले तुरन्तै चाहिँ त्यसलाई चाहिँ बदलिदिनु भयो अनि प्रसार गर्नुभयो। अनि तपाईले ट्याक्कै भनेको शब्द स्मरण छ तपाईलाई? यस, विदेश नीति भनेको जुवा होइन सभामुख महोदय। त्यसले नक्साको कुरामा अगाडि बढ्दाखेरि पहिले दुवै मित्र राष्ट्रसँग, भारत र चीनसँग एकचोटि औपचारिक वार्ता गरौँ। किनभने नक्सामा परिवर्तन गर्ने बित्तिकै यो दुईटा देशको सिमाना पनि प्रभावित हुनेवाला छ र दुवै मित्र राष्ट्र हुन्। एकचोटि कुरा गरौँ, त्यसपछि हरेक राष्ट्र त आफ्नो निर्णय लिन स्वतन्त्र छ नि त। तर आजको सभ्य समाजमा हामी संयुक्त राष्ट्र सङ्घका सदस्य छौँ। यो 1816 को अवस्था होइन जसलाई मन लागे युद्धमा गइहाल्ने होइन, त्यो अवस्था। तर माननीयज्यू, पछिल्लो समयमा जसरी भारतले एउटा राजनीतिक नक्सा सार्वजनिक गर्यो, त्यो नक्साको सार्वजनिक गर्दाखेरि नेपाललाई पनि त भारतले त सोध्ने काम अथवा सल्लाह गर्ने त गरेको थिएन नि? मलाई लाग्छ हेर्नुहोस्, यो यहाँ पनि ड्र्याग गरिएको। भारतले जुन नक्सा सार्वजनिक गरे हो त्यसको चाहिँ टार्गेट भनेको पाकिस्तान र चीन हो। पाकिस्तान किनभने त्यो जुन कश्मीर
जुन पाकिस्तान अक्युपाइड कश्मीर जुन छ त्यसलाई भारतले समावेश गर्यो। 1962 को वारमा चाइनाले अक्साई चीनको त्यो पार्टलाई लिएको छ युद्धमा, जुन कि लद्दाखको पहिलाको चाहिँ कश्मीरको भाग हो, अहिले लद्दाखको भाग छ र त्यहाँ चाहिँ त्यो भाग लिकन अनि त्यसलाई चाहिँ अहिले लाइन अफ कन्ट्रोल चाहिँ इस्टाब्लिस भएको छ हैन। जुन सीमाङ्कनमा जुन सीमा थियो त्यसलाई चाहिँ क्रस गरिकन चाइना आएको छ। मलाई चाहिँ के लाग्छ भने त्यो नक्सा भारतले यो दुईटा परिप्रेक्ष्यमा निकालेको हो हैन। र अब यहाँ नेपालको परिप्रेक्ष्यमा आउँदाखेरि यो चाहिँ कालापानी पनि हाम्रो चाहिँ त्यहाँ गयो भनेर जुन आयो, अब भारतले भन्छ हामी त जुन नक्सा सुरुदेखि नै नेपाल र भारतको जुन सिमाना जसरी सिमानाको सम्बन्ध छ त्यो नक्सामा त हामीले परिवर्तन गरेकै छैन। सुरु भनेको कहिलेलाई मान्ने? सुरु भनेको मैले 1816 लाई मान्ने कि 1950 लाई मान्ने कि तपाईले भने जस्तै 1960-62 पछि जुन चीन र भारतको एउटा त्यतिखेर युद्धको अवस्था पनि थियो त्यस पश्चातका घटनाक्रमलाई जोड्ने कि कहिलेलाई मान्ने मानिन्छ? यहाँ त फेरि कन्फ्युजन छ नि त। मलाई चाहिँ होइन, ठीक भन्नुभयो। अनि त्यस पश्चात चाहिँ मैले दुईटा नक्सालाई चाहिँ अहिलेको जब नेपाल र भारत दुवै संयुक्त राष्ट्र सङ्घको सदस्य छ, मैले दुईटा कुरा हेरिरहेको छु। नम्बर 1, 1955 मा जब नेपालले जुन नक्सा संयुक्त राष्ट्र सङ्घमा आफ्नो सदस्यताको लागि पठायो त्यो भयो। दोस्रो महत्त्वपूर्ण नक्सा म जुन देखिरहेको छु राजा महेन्द्रको कालमा, राजा महेन्द्रको कालमा यदि तपाईँ त्यो नक्सा जुन छ 1963 भन्दा अगाडिको नक्सा एउटा हो 1963 भन्दा पछाडिको नक्सा एउटा है। 1963 भन्दा अगाडिको नक्सामा चाहिँ जुन अहिलेको कालापानी क्षेत्रमा यस्तो लिम्पियाधुरासम्म छैन, तर अलिकति बढी छ, एलोङ्गेटेड छ हैन। तर त्यति मात्र होइन, माथि यदि तपाईँ तिब्बतको पार्टमा जानुहुन्छ भने त्यहाँ पनि नेपालको बढी भाग देखिन्छ माथि पनि। राजा महेन्द्र 1961 मा जानुभएको छ चीनको यात्रा गर्न, अनि त्यही बेलामा सिमाना सम्बन्धी सन्धि भएको छ। यो त्यो छ, I have gone through each and every details. तपाईले यो सबै एकदम तथ्यगत कुरा गरिरहनु भएको छ। यस, मसँग म्याप नि तर लिम्पियाधुरा कालापानी लिपुले त नेपाल हो नि पहिला सिध्याउन दिऊ है। फेरि तपाईँ त्यसरी नजानुहोस्, पहिला जब सोध्नु भएको छ त्यो मलाई भन्न दिनुहोस् हैन। अनि त्यो त्यसमा चाहिँ जुन सन्धि भएको छ त्यसमा के लेखेको छ भने टिङ्कर खोला जुन छ नि, टिङ्कर खोला र यो खहराहरू भन्ने छ है। त्यो सन्धिमा हेर्ने हो भने त्यो ल्यान्ड चाहिँ पोस्टहरू होइन, त्यो सीमा भन्दा पनि कहाँ खहराहरू कसरी मिलिरहेछ, त्यो टिङ्कर खोलाको खहरा चाहिँ नेपाल र चीनको फर्स्ट पोइन्ट हो। ओके, त्यसपछि माथि जान्छ हैन तल। अब यो सब हेर्दाखेरि राजा महेन्द्रको पालामा आएर जुन नक्सा फेरि चेन्ज भएको छ 1963 पछि, र त्यही नक्सा अहिलेसम्म कन्टिन्यू छ। तपाईसँग नक्साको फोटोकपी केही छ तपाईसँग माननीयजी? त्यो सामाजिक सञ्जालमा जति पनि छ म तपाईलाई फरवर्ड गरिदिन्छु। स्पष्ट हेर्न सकिन्छ? यस, अफ कोर्स। तपाईको ट्याक्कै धारणा भन्नुहोस् त, कालापानी लिपुलेक र लिम्पियाधुरा नेपालको हो कि हैन? ठिक छ, मलाई भन्न दिनुहुन्छ है। भन्न दिनुहोस्। कालापानी को बारेमा नेपाल र भारतको बिचमा सहमति भएको छ, यो विवादास्पद क्षेत्र हो। ठिक छ, त्यसले गर्दा विवादास्पद क्षेत्र हो भनेर त दुवै पक्षले मानेको अवस्था हो। अब यहाँ ठिक छ। नो तपाईँ कानुनी दृष्टिकोणले कुरा गर्नुहुन्छ भने कुनै देशले यदि यो क्षेत्र मेरो हो भन्दाखेरि त्यो देशले अर्को देशसँग एउटा जोइन्ट कम्युनिकेमा विवादास्पद भनेर सही गर्नुहुन्न। मैले माने, तपाईको कुरा मैले बुझेँ, माने। उसो भए विवादास्पद क्षेत्रमा चाहिँ अर्को कुनै देशले आफ्नो सेना राखिरहन मिल्छ त, प्रयोग गर्न मिल्छ माननीयजी? मेरो प्रश्न त्यहाँ हो। अब यहाँ दुईटा कुरा आयो। जहाँसम्म सेनाको प्रश्न छ, यो त चाहिँ तपाईको 60 वर्षदेखि त्यहाँ छ, र मैले बुझे अनुसार, मैले पढे अनुसार त्यो 1960 त्यो युद्धपछि त्यो सेना यथावत राख्नुको कारण त्यसमा नेपाल र भारत दुवैको सुरक्षा हो। अन्य चाहिँ हटाइयो, तर त्यो पोइन्टमा जुन भारत र नेपालको सिमानामा छ र भारत नेपाल बीचमा 1950 को जुन सन्धि छ,
मलाई लाग्छ भारतले त्यो 1950 को सन्धिलाई नै आधार मानिकन 1955 मा नेपालको सदस्यतालाई चाहिँ समर्थन गरेको हो। त्यो बेलामा रुस जस्तो देश विरोध गरिरहेको थिए, हैन? यो फ्याक्ट हो नि। त्यसले गर्दा त्यो कालापानी क्षेत्रमा म चाहिँ मेरो प्रश्न के हो भने भारतले किन प्रयोग मेरो गरिरहेको छ? प्रश्न के हो भने 1963 भन्दा अगाडिको नक्सा महेन्द्रको पानीको त्यहाँको भूभाग बेग्लै देखाइरहेछ र 1963 पछि नक्सा किन परिवर्तन गर्यो? अब यहाँ प्रश्न के उठ्छ भने यदि राजा महेन्द्रले त्यतिकै बस्न दिया थिए, जुन आइरहेछ त्यो कुरा पनि हैन, समझदारीमा बस्न दिया थिए, ठिक छ, मैले माने, तर त्यसपछि नक्सा किन परिवर्तन गरिएको? किन मुलुकको नक्सा त्यतिकै कुनै सेनालाई बस्न दिएर परिवर्तन गर्ने आधार र कारण के? यहाँ जान्ने मानिसहरू थुप्रो छन् तर कोही बोल्दैन सत्य कुरा। यसको म त एक्सप्लेनेसन मागिरहेको छु। यो नक्सा परिवर्तनको कारण के हो? सरकारसँग तपाईले अफ कोर्स यसको स्पष्टीकरण माग्नु भएको? हर्क गुरुङजीको त्यो के हो यो नक्सामा परिवर्तन? मैले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पटक पटक यो कुरा उठाएको छु। तर माननीयज्यू, तपाईले त सिधा आरोप लगाएका छन्। तपाईले माइती पक्षको धेरै तारिफ गर्नुभयो। तपाई नेपालको बुहारी, भारतको चेली, हैन? भारत माइती, आफ्नो घर नेपालमा, तर बढी माया उता हो भन्छन्। कताको माया लाग्छ बढी भन्नुस् त माननीयज्यू? नेपाल मेरो घर हो। म मेरो घरमा आगो लगाउन कसैलाई दिन्न। मेरै घरका मानिसले पनि आगो लगाउन स्पष्ट हो, माया गर्नुहुन्छ नेपाललाई। अफ कोर्स, नभए यतिको गाली सुन्नुपर्ने काम के? म के देखिरहेको छु भने यदि यसलाई सन्तुलनमा ल्याइएन भने नेपालको अस्तित्वमै लङ टर्ममा खतरा हुन्छ। कसरी खतरा हुन्छ बताइदिनुस् त? कसरी खतरा हुन्छ? अब अहिले फेरि यो कुरामा डिटेलमा नजाउँ, अहिले फेरि इमोसन्स हाई छ। म इतिहासको दृष्टान्तहरू ल्याएर राखेँ भने फेरि अर्कै कोर्सतिर जान्छ। तर म एउटा पोजिटिभ इक्जाम्पल पक्कै पनि दिन्छु। म नर्थ कोरिया, नर्थ भियतनाम यो इक्जाम्पलमा जान्न। म चाहिँ एउटा पोजिटिभ इक्जाम्पल स्विजरल्यान्डको दिन्छु। स्विजरल्यान्ड ठ्याक्कै त्यस्तै छ। स्विजरल्यान्ड जस्तै छ चाहिँ तपाईँको नेपालको अवस्था। जब स्विजरल्यान्डमा जब दोस्रो विश्व युद्ध सुरु भयो, त्यहाँको जनता, त्यहाँको सीमामा एकातिर जर्मनी, एकातिर फ्रान्स, एकातिर इटाली हो, र यही तीन यो जुन क्रस जस्तो यहाँ भारत नेपाल मधेसी यता पनि उता पनि त्यस्तै छ। स्विजरल्यान्ड यता जर्मन छ, उता जर्मन छ, उता फ्रेन्च छ, उता फ्रेन्च छ, अनि इटालियन छ, उता इटालियन छ। ओके, अनि जब दोस्रो विश्व युद्धमा जाने कुरामा त्यहाँका स्विस गभर्मेन्टले धेरै गम्भीरतापूर्वक विचार गरे। किनभने के देख्यो भने यदि स्विस गभर्मेन्ट त्यो दोस्रो विश्व युद्धमा कुनै पनि पक्षमा लाग्यो भने, मानिलिनुहोस् फ्रान्स एउटा पक्षमा छ, ओके, जर्मनी एउटा पक्षमा छ, अनि लाग्यो भने अनि त्यहाँको जनता जुन एउटा हुन्छ नि हो, त्यो फ्रान्सेली मूलका जनता फ्रान्सतिर लाग्छन्, जर्मनी मूलका जनता जर्मनीतिर लाग्छन्, अनि यो देश नै समाप्त हुन्छ। अनि स्विजरल्यान्ड के गर्यो भने इटालीको पनि हामी न्युट्रालिटीमा बस्छौँ। त्यही न्युट्रालिटीको प्रिन्सिपल अपनाएर स्विजरल्यान्ड आज विश्वको सबभन्दा धनी देश भएको छ, फेडरल देश भएको छ, त्यो सँगै। अनि मेरो आग्रह के हो भने जब भारत र चीनमा द्वन्द्वको अवस्था छ, त्यस अवस्थामा नेपालले कुनै पनि पट्टि ढल्किनुहुन्न। के नेपाल अहिले नेपाल सरकार कता ढल्केको छ तपाईको इंगित कहाँ? अफ कोर्स अहिलेको चाइनातिर ढल्क्यो भन्न खोज्नु भयो? अफ कोर्स, किनभने म तर्क दिन्छु, मैले यो कुरा संसदमा पनि उठाएको छु कि तपाईले आरोप लगाए भारततिर सरितागिरी ढल्किनु हो भनेर। त्यति केटाकेटी होइन नि बाबा, यो माइती र घरको कुरा नगर्नुस् क्या। हामी राजनीति चाइना एक्टिभ भकै हो त माननीयजी अहिले? म भन्न गइरहेको छु चाइनाको र नेपालको। अहिले नेपालको 36 हेक्टेयर जग्गा चाइनाको अधीनमा छ। यो कसको रिपोर्ट हो? नेपालको सर्वे डिपार्टमेन्टको रिपोर्ट हो। र एउटा लिम्पियाधुराको या कालापानीको विवाद उठाउनुको पछाडि जहाँ 60 वर्षदेखि चाहिँ सीमा छ, त्यहाँ क्लेम गर्नुको मतलब चाहिँ यदि भारत र चीनमा द्वन्द्व सुरु भयो भने
त्यो चीनलाई एडभान्टेज दिनको लागि हो। एकदम क्लियर हो यो। म एकदम लिसन म एकदम तपाईले नापी विभागलाई Yes. उद्धृत गर्दै यो जानकारी गराइरहनु भएको छ। सुन्नुहोस्, म यो लिम्पियादुरा अब आउनुहोस् यता 4 वटा हिमाली जिल्लाको ठ्याक्कै त्यसरी नै तिब्बतको सिमानामा चीनले सडक बनाएको छ र नेपालको जग्गा मिचेको छ। मेरो भनाइ के हो भने यदि जग्गाकै कुरा गर्ने हो भने हामी चीनसँग पनि कुरा गरौँ। चीनले अस्ति चाहिँ तपाईँको प्रेस कन्फरेन्समा चाहिँ 14 नोभेम्बर जब 2 नोभेम्बरमा जुन इन्डियाले नक्सा ल्यायो बेजिङमा एउटा चाइनिज गभर्मेन्टको प्रेस कन्फरेन्स आउने के भनिदिएको छ भने त्यहाँ सोध्यो चाहिँ तपाईँको यही प्रश्न, त्यहाँ त नेपालले भन्दैछ तपाईँ चीनले त्यहाँ पनि जग्गा मिचेको छ, अनि के भन्यो भने नो हामीले कुनै पनि जग्गा मिचेका छैनौँ, राजा महेन्द्रसँग हाम्रो सिमाना सम्बन्धी भएको छ र हामीहरूको एउटा पोइन्ट डिमार्केटेड छ, नम्बर 1। ओके, अब यहाँ सर्वे डिपार्टमेन्टले भनिरहेको छ 36 हेक्टेयर मुचेको छ, सरकार चुप छ। यसको मतलब सरकार अब ठीक छ मानिन्छु। अब ठीक छ, चीनबाट पनि मिच्यो अरे। अब हाम्रो प्रसङ्ग कहाँनिर हो भने ढल्केको छ चीनतिर यो देखा परिरहेको ल छ। ठीक छ। अब सरकारको ढल्केको यहाँले प्रसङ्ग जोड्दाखेरि नेपाललाई न कसैको 1 इन्च भूभाग चाहियो, न नेपालले आफ्नो 1 इन्च भूभाग कुनै पनि देशलाई दिने। अफ कोर्स करेक्ट। अब कसैले चीनको पहरेदारी गर्ने, कसैले भारतको पहरेदारी गर्ने, अनि चीनले पनि हामीलाई मिच्दै जाने, भारतले पनि मिच्दै गएपछि हाम्रो अवस्था कहाँ पुग्छ भन्नुहोस् त। हो, त्यसैले गर्दा राष्ट्रिय सहमतिको वातावरण बनाउने हो भने हामीले भारत र चीन दुवैसँग कुरा गर्नुपर्छ, नम्बर 1। तर चीनले त भन्दैछ भने त माननीयज्यू, अब यो लिपुलेक लिम्पियाधुरा यो कालापानीको विषयमा चाहिँ यसमा बेकारमा हामीलाई नतान्नु हैन, नेपाल र भारतले आफै आफ्नो आन्तरिक संवादबाट मिलाउनु पर्छ भनेर चीनले त स्पष्ट भनेको छ। त फरेन मिनिस्ट्रीले बोलेको छ, चीन पन्छिएको छ। अनि फरेन मिनिस्ट्रीले भनेको छ कि छैन तपाईलाई जानकारी छैन यो कुरा? यस, थाहा छ। अनि त्यो भनिकन चीन साइड लाइनमा, किनभने त्यो चीनले तपाईहरु आपसी सल्लाहबाट मिलाउनुस् भनिसक्यो चीनले। चीनले सत्य कुरा, चीनले के भनेको छ भने कालापानी र सुस्ताको बारेमा आपसी सद्भावले मिलाऊ। ओके, लिम्पियाधुरा लिपुलेकको उल्लेख पनि गरेन। के भनिदिएको छ भने जहाँ जुन स्थानमा 3 वटा देशको मिलन बिन्दु छ त्यो स्थानमा कुनै पनि देशले एकलौटी केही नगर्नु। चीनले खोलेन कि हाम्रो सिमाना टिङ्कर खुला हो र अब यस पश्चात नेपालले भन्नुपर्छ, किनभने चीनले लिपुलेकको बारेमा भारतसँग सन्धि गरे हो। लिसन, ओके, भारतले एकतर्फी सन्धि गरे होइन, र जब चीनले लिपुलेकसँग सन्धि गरे हो भने मैले यही कुरा संसदमा पनि भने, अनि चीनसँग सोध्नु पर्यो नि त कुन हैसियतमा चीनले लिपुलेकको बारेमा भारतसँग सहमति गरे हो। तर चीनले भनिसक्यो सहमतिमा जानुस् भनिसकेको छ माननीय। लिपुलेकको बारेमा भने होइन, यो विवादित क्षेत्र भनेपछि त सबै पर्छ होला नि र सुस्ता बन्या हो। र यदि लिपुलेक र लिम्पियाधुरा यदि यसलाई पनि विवादित मान्नुहुन्छ भने, नेपालले मान्दछ भने यो 3 वटा देशको मिलन बिन्दु हो, अनि यो 3टै देशमा वार्ता हुनु परेन। भनेपछि तपाईले चीन नेपाल र भारत एउटा टेबलमा बस्नुपर्छ भन्ने तपाईको धारणा हो? लिपुलेकको बारेमा पहिला चाहिँ नेपालले चीनसँग कुरा गर्नुपर्छ, किनभने लिपुलेकको सन्धि चीनले गरे हो, जसलाई अहिलेको अवस्थाले के देखाइरहेछ भने नेपाल हैज नो क्वेसन टुवर्ड्स चाइना, अनि दिस इज प्रब्लमेटिक फर अस। किन छ भने हामी मधेसका व्यक्तिहरू नेपाल र भारतको बीचको विशेष सम्बन्धलाई यथावत कायम राख्न चाहन्छौँ, जस्तो सुकै समस्या होस्। तर पब्लिक टु पब्लिकको सम्बन्ध एकदमै वेल छ, राम्रो छ, तर नेतृत्व गर्ने राजनीतिक नेताहरूले यो बेला समस्या सृजित गरिदिने र पोलिटिक्सको लागि खेल्ने भन्ने आरोप त छ। जनता बीचमा कुनै समस्या छैन, राजनीतिक दलका नेताहरूले नै खराब गरिरहेका छन् भन्ने त जनताले नै भन्छ। माननीयज्यू, म यसको जवाब दिउँ, नेताहरूमै समस्या छ अरे नि त। म यसको जवाब दिउँ, आजसम्म नेपालका जति पनि मिनिस्टर्स और प्राइम मिनिस्टर्स जसले डिल गरेका छ इन्डियासँग मधेसी होइन, सबै पहाडी मुलकै नेतृत्व हो। जातिले के हुन्छ? राम्रो काम गरे भएन? लेट मी फिनिश इट। नेल्सन मण्डेला काला जातिका थियो होला, तर गोराको लागि उनले काम गरेनन्। मैले भन्न के माननीयजी, हामी धेरै एकदम संकुचित पनि नहौँ हैन। होइन, मैले भन्न के खोजे हो भने जब तपाईहरु भन्नुहुन्छ कि भारत र नेपालको कुरो मिल्दैन भने त्यसको फर्स्ट ह्यान्ड एक्सपिरियन्स हामीसँग छैन कि किन कुरा मिल्दैन। दिस इज व्हाट आई एम ट्राइङ टु से। We have no experience, we have no understanding
that why at the people level, when the relationship is so good, अनि political level मा if it is not that good, यसको आन्सर त जसले डिल गर्छ उसले दिनुपर्ने हो नि त। हामीसँग we don't have fact and figure। भनेपछि यो यथार्थ तपाईँ स्वीकार हुन्छ के पिपल टु पिपलको रिलेसन राम्रो छ, तपाईँ नेतृत्वबाट समस्या भन्ने कुरामा तपाईँ सहमत हो? तपाईँ हेर्दै यही कोरोनाको समयमा हेर्नुहोस् त लाखौं नेपालीहरू कहाँबाट आइरहेछन्, कहाँबाट आइरहेछन्? धेरै त भारतबाटै आइरहेछन् नि गरिब व्यक्तिहरू। अनि उनीहरूको जनजीविकाको सवाल छ। राष्ट्रवादिता भनेको के हो? जनता पनि हो, भूमि मात्र होइन। अब यसलाई कसरी मिलाउने त? मान्छे मिलाउने कसरी हो? किनभने नेपालको 1 इन्च भूमि पनि न चीन न भारत कहीँ पनि हामीले छोड्ने कुरा आउँदैन। हेर्नु माननीयज्यू, तपाईँले भनिसक्नुभयो मलाई माइती भन्दा पनि घरकै माया लाग्छ, घरमा आगो लाउन चाहन्न भन्नुभयो। घरको माया लाग्छ, तर मेरो यो पनि प्रयास हो कि मेरो माइतीसँग घरको सम्बन्ध नबिग्रोस्। त्यसमा पनि सजग हुनुहुन्छ तपाईँ? अफ कोर्स। अब यसलाई कसरी मिलाउने? ल ट्याक्कै भनिदिनुहोस्, यसलाई मिलाउने कसरी हो? अब मिल्छ कसरी? मिलाउने कसरी? हाम्रो अतिक्रमित भूभाग त कसैलाई पनि छोड्ने कुरा आउँदैन माननीयज्यू। म कहाँ भन्दैछु, तर अब यसमा वार्ता गर्ने जिम्मेवारी सरकारको। वार्ता किन भइरहेको छैन त? अब त्यो त सरकारले भन्नु पर्यो नि त। अब भारतले नेपाललाई, नेपालले भारतलाई यो खालको अवस्था त हामीले देखिरहेका छौँ। मैले देखे अनुसार कहाँ चिसो पसेको होला, म बाहिरबाट हेरिरहेको छु। जस्तो यो अब आयो जो विवाद, अनि वार्ता गर्नुपर्छ अनि भारतलाई पनि नोट पठाएको, चीनलाई पनि नोट पठाएको। भारतको त जवाब आयो, हामी यो लकडाउन सकिने बित्तिकै हामी कुराकानी गर्छौँ, वार्ता गर्छौँ, वायु जुन सेवा छ त्यसको सुरु हुन दिनुहोस्, त्यो भारतले भन्यो। तर यो भन्दा अगाडि धेरै पटकको प्रयास भारतले नजरअन्दाज गर्यो भन्ने आरोप छ। अब त्यो खालको अहिलेको कुरा म टुङ्ग्याउँछु। चीनले केही जवाब दिएको छैन। चीनको जवाब त्यही प्रेस स्टेटमेन्ट हो जसमा उसले लिपुलेख र लिम्पियाधुराको मेन्सन पनि गरेको छैन। अब त्यसपछि कुरा के आयो भने नेपाल सरकारले हामी चाहिँ भर्चुअल डायलग गर्ने। अब भारत सरकारले भन्यो नक्सा जस्तो मामलामा भर्चुअल डायलग कसरी हुन्छ, होइन? त्यसैले पर्खिनुहोस्। अब भारतले त्यति भन्दै लकडाउनमा नेपाल सरकारले आफ्नो नक्सा 72 घण्टामा चाहिँ जारी वापस बनायो। ओके, त्यो पनि कस्तो नक्सा जुन आज तपाईँहरू मसँग सोध्नुहुन्छ। मेरो विनम्र आग्रह छ, हाम्रो सम्माननीय प्रधानमन्त्रीजीलाई पनि गएर सोधिदिनुहोस्, उहाँले भूषण दाहालजीलाई किन भन्नुभयो मैले लिम्पियाधुराको नक्सा आजसम्म देखेको छुइनँ। हाम्रो माननीय पद्मा अर्याल मन्त्रीजीले किन भन्नुभएको छ ऋषि धवलाजीसँग र हाम्रो अन्तर्राष्ट्रिय समितिमा लिम्पियाधुराको नक्सा मैले कहिलेसम्म देखेको छैन। मसँग सोध्नुभन्दा पनि यदि इमान्दारितापूर्वक र साहस छ भने तपाईँ नेपाल सरकारका प्रतिनिधिलाई सोध्नुहोस् न। यो त अन रेकर्ड हो नि त, रेकर्डेड हो नि त। त्यो मेरो पछाडि पढेर के फाइदा? माननीयज्यू, भनेपछि यो संवादबाट टुङ्गिन्छ, तर संवादमा ढिलाइ भइरहेको छ। संवादबाट के भयो भने अब नेपालले नक्सा प्रकाशमा ल्याइसके पश्चात चाहिँ त्यहाँ दर्ता गराइसके पश्चात अब स्थितिमा त अलिकति चिसोपना आउनु स्वाभाविक हो नि। माननीयज्यू, अब मैले चिसोपन कसरी हटाउने हो? त्यो दुईटै देश मिलेर हटाउनु पर्छ। अब यो नेपालको कालापानी लिपुलेख र लिम्पियाधुरा चाहिँ नेपालको हो कि होइन भन्ने कुरामा तपाईँले अलिकति कन्फ्युजनको कुरा गर्नुभयो। तपाईँ त्यही धारणा हो तपाईँको अन्तिम धारणा? होइन, अन्तिम धारणा भनेको मैले चाहिँ जुन प्रमाणहरू, अन्तिम धारणा दिने म होइन, तर म जति प्रमाणहरू अध्ययन गरिरहेको छु त्यसको आधारमा मैले अहिलेसम्म चाहिँ कुनै एउटा त्यस्तो प्रमाण भेटाएको छुइनँ जसले गर्दा सरकारले जारी गरेको नक्सालाई चाहिँ म सही भन्न सक्नु। हुनसक्छ कि मसँग अरू प्रमाण छैन होला, सरकारसँग जतिको प्रमाण छ नेपालसँग प्रमाण यथेष्ट छ भन्ने कुरा पनि आएको छ। हो, ठिक छ, मसँग त्यतिको छैन होला, तर यो कुरा त अब नेपालको प्रमाण भारतलाई देखाउनु पर्यो, भारतले आफ्नो प्रमाण नेपाललाई देखाउँछ। यो त वार्ताको टेबलमा हुन्छ नि त यो कुरा। भनेपछि जसको पक्षमा प्रमाण हुन्छ अफ कोर्स निर्णय त्यसरी नै हुन्छ भन्ने तपाईको धारणा? त्यस्तै कुरा हो नि, सीमा भनेको त्यस्तै कुरा हो। अब माननीयज्यू, हामीले यो सीमाको कुरा गर्यौं, अलिकति सीमा परिवर्तन या त जुन नक्सा छ त्यो अनुसार हुन्छ, त्यसलाई मान्नुपर्छ, होइन भने सीमा परिवर्तन गर्नु पर्यो भने युद्धमा जानुपर्छ, संसारको नियम। जम्मा दुईटा विकल्प। अब माननीयज्यू, यो त हामीले सीमाको कुरा गर्यौं, अब भाषाको मैले प्रश्न जोड्न चाहे। तपाईँ यति मिठो, तपाईँको आवाज पनि मिठो छ माननीयज्यू, होइन? यति मिठो बोल्नुहुन्छ नेपाली।
यो संसदमा चाहिँ किन हिन्दी भाषा बोल्नुहुन्छ? त्यही हिन्दी भाषा बोलेकै कारणले हेर्नुहोस् त तपाईँलाई कस्तो कटाक्ष भइरहेको छ। हिन्दी भाषाले गर्दा होइन, मैले हिन्दीमै जवाब दिएँ है। मैले भनेको छु बात हिन्दी की नहीं है, बात हिन्दी में कही बातों की है। नभए हिन्दी त हामी 47 सालदेखि यहाँको संसदमा बोलिरहेछौँ। आजको तर यति बेला हेर्नुहोस् त गङ्गा चौधरीहरूले कसरी आवाज उठाउनु भएको छ त्यो नि त हेर्नुहोस् पोलिटिक्समा प्रायोजित हो। यो बिचरा गङ्गा चौधरीलाई पढ्न लगाएका छन्। त्यो पनि किनभने एक दिन अगाडि मैले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा यही नक्साको विवादमा जब फेरि यही राष्ट्रियताको कुरा उठाइयो, एकजना मान्यजीले उठाउनु भयो, म उहाँको नाम लिन्न, अनि मैले पनि भने हामीहरू देशभक्त छौँ। राष्ट्रियताको कुरा गर्ने हो भने तपाईहरू पनि यो बुझ्नुपर्छ भने हामी 1816 को सन्धि तहत नेपालका नागरिक भएका छौँ र यहाँ आज म भारतीय चेली बिना पासपोर्ट भिसाको एउटा नेपालीसँग विवाह गरेर आएर अनि म नेपाली नागरिक भएको छु। यो सबै चाहिँ तपाईँको 1816 को सन्धि र 1950 को सन्धि हो। 1816 को सन्धिमा प्रष्ट लेख्या छ कुनै पनि मधेसी मूलका व्यक्तिसँग भेदभाव नगरिनु। तर भेदभाव आजको वास्तविकता हो जसमा भाषा नेपाली भाषालाई माया गरिदिनुस् न। म गरिरहेको छु त, म कुरा गरिरहेको छु। हेर्नुहोस् संसदमा तपाईँ बोल्दिनुहुन्न नेपाली भाषा। म बोल्छु त। नेपाली भाषाको माया नगरेको देखिराखेको छ। त्यो होइन, कुरा त्यो होइन। तर हिन्दी भाषाले गर्दा, हिन्दी मधेसको भाषा हो, म राजनीतिक व्यक्ति हो, हिन्दी मधेसको सम्पर्क भाषा त्यो नेपाली बुझ्दैनन् र? त्यो नेपाली पनि त बुझ्छ। बुझ्ने कुरा होइन नि, यहाँ त भाषाको अधिकार स्थापित गराउने कुरा हो नि त। बुझ्ने त के, हिन्दी कसले बुझ्दैन? सबले। यहाँ यो अधिकारको कुरा, नेपाली भाषा यो अस्तित्वको कुरा हो, यो सम्मानको कुरा हो। तर पनि हामीले नेपाली भाषालाई जगेर्ना गर्नुपर्छ, अहिले म कुरा संरक्षण गरिरहेको गर्नुपर्छ। छैन। म फेसबुकमा कति स्ट्याटस नेपालीमा त्यही त, यसै गरी संसदमा बोल्दिँदा त राम्रो आउँछ जस्तो लाग्छ। त्यसको हेर्नुहोस् मेन कुरा के हो भने जुन दिन यो मधेस र पहाडको बीचको विभेद खतम हुन्छ नि, त्यो विभेद खतम हुन्जेलसम्म हामीले पर्खिनुपर्छ र हामीले सङ्घर्ष गर्नुपर्छ। भनेपछि यो विभेद छ अहिले पनि। अफकोर्स विभेद नभइदिएको भए तपाईँको जनगणनाको तथ्याङ्कमा हेर्नुहोस् त हिन्दी नेपालको भाषा हो कि होइन? हामीलाई संविधान संविधानमा सूचीकृत भएको छ त। के भनेको छ संविधानले? नेपालमा बोलिने प्रत्येक भाषा राष्ट्रभाषा हो र नेपालमा बोलिने 125 वटा होला, 125 कि 23 यस्तै हो होइन? र त्यसमा 19औं स्थानमा हिन्दी हो। र जब नेपालको जनगणनामा चाहिँ यो 19औं स्थानमा हिन्दी पनि बोलिने भाषा हो भने हिन्दी नेपालको राष्ट्रभाषा भयो कि भएन? तर संविधानको कुन चाहिँ धारा उपधारा कुन चाहिँ सूची अनुसूची कहाँ उल्लेख छ भनेर त आरोप आएको छ। गङ्गा चौधरीले भन्नुभएको छ तपाईँलाई। बिचरा गङ्गा चौधरीको नाम नलिनुहोस् है। तपाईँ बिचरा भन्नुहुन्छ, उहाँ एग्रेसी हुनुहुन्छ, खुन खौलिन्छ भन्नुभएको छ उहाँले। हो ठिक छ, तपाईँले बोल्दा उहाँको खुन खौलिन्छ। ठिक छ, उहाँको प्रब्लम हो नि त। उहाँमा जातीय भाव छ, त्यो उहाँको प्रब्लम हो, ममा छैन। तपाईँ बिचरा भनिरहनु भएको छ। अनि त्यसैले म बिचरा भनिरहेको छु। त्यसैले कुन धारामा लेखिएको छ कि हिन्दीमा बोल्नुहुन्न? कहाँ लेखिएको छ? हामीले संविधान सभाको शपथ खाएका छौँ। मैले मन्त्रीको शपथ हिन्दी भाषामा खाएको छु। मन्त्री हुँदा तपाईँ शिक्षा मन्त्री, मैले श्रम तथा यातायात मन्त्री हो। त्यो बेलामा तपाईँले शपथ पनि हिन्दीमै खानुभयो? अफकोर्स। त्यतिखेर कहीँ विरोध भएन? कहीँ छैन। अहिले किन खुन खौलियो त? किन? यो सीमा विवाद आएर हो कि? हो, मेन कुरा त्यो। ए मन्त्री हुँदा पनि हिन्दीमै शपथ लिनु? अफकोर्स। अब मैले अलिकति पार्टीको प्रसङ्ग जोडेँ। डाक्टर बाबुराम भट्टराईलाई साह्रै अन्याय भयो अरे जनता समाजवादी पार्टीमा भनेर व्यापक बाहिर अहिले सामाजिक सञ्जालदेखि लिएर यत्र तत्र सर्वत्र आएको छ। पार्टीभित्र के उहाँलाई के अन्याय भएको केही जानकारी छ? तपाईँ त्यही पार्टीको हुनाले मैले प्रसङ्ग गरेको। उहाँ त आफूलाई अन्याय भएको भन्नुभएको छैन। त्यो यो किन आइरहेछ त कुरा? टिपेक्सै लगाएर नाम उडाइयो भन्ने कुरा हटाइयो भन्ने। त्यो उहाँले चाहिँ मलाई चाहिँ के लाग्छ भने जे भएको छ त्यो सहमतिको आधारमा भएको छ र उहाँले पार्टी एकीकरणका लागि आफूले सहमति गर्नुभएको हो। त्यो यहाँको ठुलो योगदान हो। भनेपछि यो एउटा सहमतिमै गयो। अफकोर्स। र अब अहिलेको विवाद चाहिँ यो जनता समाजवादी पार्टीमा केही पनि छैन। अहिले त भर्खर पार्टी दर्ता भएको हो। अहिले त्यहाँ मिलाउन पनि धेरै एक्सर्साइज त भयो नि त। छैन। विवाद भइदिएको भए त दर्तामा जाँदैन थियो। हस् त भानुजी, सूत्र बहसमा आइदिनु हामीसँग कुराकानी गरिदिनु धेरै धेरै धन्यवाद छ।